नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी आइएनजी क्लजको एक्सरसाइजको भिडियोमा छौँ। हामीले योभन्दा अगाडि आइएनजी क्लजको ग्रामेटिकल रुलको भिडियो गरेका छौँ। त्यो भिडियो एकदमै रमाइलो छ, एकदमै सजिलो छ, एकदमै पिस अफ केक छ हैन। तपाईले त्यो हेर्न सक्नुहुन्छ र यो एक्सरसाइज गर्न तपाईलाई एकदमै सजिलो हुन्छ। त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा के छ त, चुज फ्रम बक्स ए एन्ड बक्स बी टु मेक सेन्टेन्सेस युजिङ आइएनजी। अब आइएनजी ले जोड्नु पर्यो अनि त्यसपछि के छ त ए र बी बाट चाहिँ हामीले मिल्ने छान्नु पर्यो। ओके, बक्स ए मा यस्तो काटेको छ अनि बी मा पनि काटेको छ र 1 मा केही लेखेको छ। ल माथि हेरौँ त के छ त। केट वाज इन द किचन, सी वाज मेकिङ कफी भनेको छ। तल 1 मा केट वाज इन द किचन मेकिङ कफी, यहाँनिर आइएनजी क्लजले जोडेको छ। हामीले आइएनजी क्लजको ग्रामेटिकल रुलको भिडियोमा के पढेका छौँ त, यसो सम्झिनुहोस् त भन्दै। ल के पढेका छौँ भन्दाखेरि चाहिँ जब दुईटा कुरा सँगै हुन्छ, when two actions happens together we can use ing clause to connect those actions। ठिक छ, दुईटा एक्सन सँगै भयो भने आइएनजी क्लजले चाहिँ जोड्न हुन्छ। जस्तै केट किचनमा छ एउटा एक्सन, अर्को कफी बनाउँदैछ अर्को एक्सन भनेपछि दुईटै जोड्दाखेरि केट वाज इन किचन मेकिङ कफी। ल अब 2 देखि हामी गरौँ। ठिक छ, एमी वाज सिटिङ इन एन आर्म चेयर। अब आर्म चेयरमा बसेर के गर्दैछिन् त भन्दाखेरि पढ्दैछिन्। सी वाज रिडिङ अ बुक। अब तल हामी कुरा गरौँ। 2 एमी वाज सिटिङ इन एन आर्म चेयर रिडिङ अ बुक। यस्तै गरी 3 निकोला ओपन्ड द डोर केयरफुल्ली। अब बिस्तारै खोलिरे, किन भन्दाखेरि सी वाज ट्राइङ नट टु मेक अ नोइज। निकोला ओपन्ड द डोर केयरफुल्ली। अब ट्राइङ नट टु मेक अ नोइज, to make a noise। यस्तै गरी 4 Sarah went out। सारा बाहिर गई। अब यसो हेर्नुहोस् त के ठिक हुन्छ त। She said she would be back in an hour। Sarah went out saying she would be back in an hour। 5 Lisa worked in Rome for 2 years। अब 2 वर्ष काम गरिछिन् रोममा लिसाले। के काम गरिछिन् त? She was teaching English। Lisa worked in Rome for 2 years about teaching English। यस्तै गरी 6 Anna walked around the town। She looked at the sights and took pictures भनेर भनेको छ। अब Anna walked around the town looking at the sights and taking pictures। ल सजिलो छ है। ओके, अब अर्को हेरौँ के रहेछ। पुट द वर्ड्स इन राइट अर्डर। यहाँनिर अब दायाँ बायाँ गरेर दिएको छ, हामीले चाहिँ राइट अर्डरमा राख्नु पर्यो। 1 नम्बरमा के गरेको छ त, जो नी फुटबल हिज हर्ट प्लेइङ। जो हर्ट हिज नी प्लेइङ फुटबल, फेरि आइएनजी क्लजले चाहिँ जोड्नु पर्यो। 2 आई इन द रेन वेट गट वाइल्ड। म हिँड्दै गर्दा पानीमा रुचेँ भनेको रहेछ होइन। यसो रफ नेपालीबाट बुझ्दाखेरि होइन, रफली क्यालकुलेसन गर्दाखेरि भनेपछि आई गट वेट walking in the rain।
अब यसमा पनि दुईटा एक्सन छ, हरेकमा दुईटा एक्सन छ। दुईटा एक्सनलाई चाहिँ आइएनजी क्लजले जोडेको छ है। अब तपाईँले दुईटा एक्सनलाई पत्ता लगाउनु पर्यो र अब जोड्ने कोसिस गर्नु पर्यो मिल्ने गरी। 3 लोरा टु वर्क ह्याड ड्राइभिङ एन एक्सिडेन्ट। अब यो भनेको के त, लोरा काममा जाँदाखेरि एक्सिडेन्ट भएछ भनेर चाहिँ मैले बुझेँ है। अब हो कि होइन त, लोरा ह्याड एन एक्सिडेन्ट ड्राइभिङ to work. 4 मा हेरौँ, my friend off slipped a bus getting and fall with। ल मेरो साथी चाहिँ बसबाट निक्लिँदाखेरि चाहिँ चिप्ल्यो भनेको रहेछ त। ल my friend slipped and fell getting off a bus। 5 Emily trying her back a heavy box a lift hurt। ल एकदमै गरुङको बक्स उचाल्दाखेरि चाहिँ उसलाई चाहिँ दुखेछ, हर्ट भएछ। अब त्यही कुरा गर्नु पर्यो। Emily hurt her back trying to lift a heavy box। 6 2 people were to put out by smoke the fire overcome trying। अब दुईजनाले चाहिँ के अरे फायरलाई निभाउन कोसिस गरेछन् भन्ने कुरा छ होइन। मैले चाहिँ रफली त्यही बुझेँ त। अब हो कि होइन हेरौँ त। 2 people were overcome by smoke trying to put out the fire। अब यस्तै गरी तलको हेरौँ है। नेक्स्ट वान, complete the sentences using having plus a suitable verb। having र suitable verb चाहिँ युज गर्नु पर्यो भन्ने कुरा छ। ओके, यहाँनिर हेरौँ 1 नम्बरमा, having finished her work Catherine left the office and went home। यो भनेको मिनिङ के हो त, having finished her work भनेको because she finished her work Catherine left the office and went home हो। ठ्याक्कै यही कुरा हामीले एक्सर्साइज रे त्यो रुलवाला भिडियोमा गरेका छौँ, त्यो तपाईँले हेर्न सक्नुहुनेछ। 2 मा हेरौँ, our tickets we went into the theater and took our seats। अब हामीले पहिले किनिसकेका थियौँ अथवा हामीसँग पहिले टिकट थियो, त्यही भएर हामी गयौँ, भित्र बस्यौँ र हामी आफ्नो सिट लियौँ। having सुइटेबल भर्ब छ। अब कुन चाहिँ सुइटेबल हुन्छ, अब तपाईँले पनि आफ्नै यसमा चाहिँ डिफ्रेन्ट हुनसक्छ है। having bought our tickets अथवा having got our tickets we went into the theater and took our seats। 3 अब having त लगाउनु पर्यो। having मैले लेखेँ, having the problem I think we will be able to find a solution। having talked about the problem, having thought about the problem, having discussed the problem, जे पनि लेख्न सकिन्छ, सुइटेबल चाहियो तर। having discussed the problem I think we will be able to find a solution। 4 he was hungry Joe now says he doesn't want to eat anything हैन। अब he was hungry Joe now says he doesn't want to eat anything भनेर छ। ओके, फर्स्टमा having त लाउनु पर्यो। having said he was hungry Joe now says he doesn't want to eat anything। 5 अब having फर्स्टमा छँदैछ। having his job recently James is now unemployed। having fired from his job अथवा having given up his job अथवा having lost his job recently he is now unemployed। 6 having most of his life in London Shyam has now gone to live in a small village in the country। having lived for most of
his life in London, Sam has now gone to live in a small village in the country. ठिक छ, ह्याभिङ पछि हामीले कुनै सुटेबल वर्ब लगाएर गर्न सक्यौं है त। अब अर्को गरौँ, थोरै छ, यो पनि सकिहाल्यो। के छ त यसमा भन्दाखेरि मेक वान सेन्टेन्स फ्रम टू, हैन, दुईटा छ सेन्टेन्स, त्यसमा जोडेर एउटै बनाउनु पर्यो। बिगिन विथ आइएनजी अर नट आइएनजी। समटाइम्स यु निड टु बिगिन विथ ह्याभिङ, डोन्ट फर्गेट टु युज कमा। अब कमा त युज गर्नु परिहाल्यो। हामीले कमाको बारेमा एकदमै कुरा गरेका छौँ त्यो आइएनजी क्लजवाला भिडियोमा, तपाईँले हेर्नुभएको छ भने थाहा हुन्छ है। ल, वानमा हेरौँ के छ। I felt tired, so I went to bed early. Feeling tired, I went to bed early. 2. I thought they might be hungry, so I offered them to eat. अब thinking they might be hungry, I offered them something to eat. ठिक छ, यहाँनिर कमा, हामीले कमा छुट्याउन हुन्न भनेर भनेको छ। अनि मैले के भनेको थिएँ त, यो ह्याभिङ, फिलिङ, यो जुन छ नि, यो अगाडिबाट सुरु हुने, त्यो चाहिँ मोस्टली रिटन इङ्ग्लिसमा मात्रै युज हुन्छ रादर देन स्पोकन इङ्ग्लिसमा। ठिक छ, अनि जब चाहिँ यो ह्याभिङ, फिलिङको पार्ट सकिन्छ तब चाहिँ हामीले कमा दिन्छौँ र अर्को पार्ट सुरु गर्छौँ। वी कुल? ओके। 3. Robert is a vegetarian, so he doesn't eat any kind of meat. अब भेजिटेरियन भएपछि त अफकोर्स मिट खाँदैन नि, होइन। सो तपाईँले के भन्नुहुन्छ त, बिइङ अ भेजिटेरियन Robert doesn't eat any kind of meat. 4. I didn't have a phone, so I had no way of contacting anyone. मसँग फोन थिएन, त्यही भएर मैले कसैलाई कन्ट्याक्ट गर्ने मेरो कुनै वे नै छैन, होइन। सो तपाईँले के भन्नुहुन्छ त, हामीले नटबाट सुरु गर्नु पर्यो। नट ह्याभिङ अ फोन, कमा, I had no way of contacting anyone. 5. Sarah has traveled a lot, so she knows a lot about other countries. Having traveled a lot, Sarah knows a lot about other countries. 6. I wasn't able to speak the local language, so I had trouble communicating. अब मलाई चाहिँ लोकल ल्याङ्ग्वेज बोल्न नआएका कारणले मैले राम्रोसँग कम्युनिकेट गर्न सकिनँ। आई ह्याड ट्रबल भनेको छ। अब नट बिङ एबलबाट सुरु गर्नु पर्यो। नट बिङ एबल टु स्पिक द लोकल ल्याङ्ग्वेज, not being able to speak the local language, comma, I had trouble communicating. 7. Last one. We had spent nearly all our money. We couldn't afford to stay at a hotel. अब हामीले त सबै पैसा खर्च गरिसक्यौँ, अब त हामीले होटल त एफोर्ड गर्ने नसक्ने भइसक्यौँ। सो तपाईँले के भन्नुहुन्छ त, having spent nearly all our money, we couldn't afford to stay at a hotel. ठिक छ, having spent nearly all our money, we couldn't afford to stay at a hotel. ल, यसरी हामीले गऱ्यौँ आइएनजी क्लजको भिडियो, एक्सर्साइजको भिडियो। तपाईँले यसको रुलवाला भिडियो हेर्नुभएको छैन भनेदेखि प्लिज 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 गएर हेरिदिनु होला। त्यो हेरिदिनु भयो भने त तपाईँलाई सर केही नै हुँदैन क्या, एकदमै हुन्छ नि, इजी भनेको जस्तै, होइन, सजिलो हुन्छ मात्रै भन्न खोजेको। ओके, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।